पत्या पृष्टम फलम भुक्तम भुक्तम चेति तैरितम। अब त्यो कुतर्क सब आयो फल खाइन, अब पतिले त सोच्छन् आत्मादेवले त फल खायो नि, पत्या पृष्टम फलम भुक्तम। पति आए प्रश्न सोधे, खायौ फल खाएको हो धुन्दुली, तिमीले फल खायौ त भन्छ भुक्तम चेति तैरितम, अँ खाइ खाइ मैले खाइसकेँ, बडो स्वादिष्ट रहेछ खाएँ। यस प्रकार पतिलाई ढाँटी र केही समय पछाडिको कुरो हो, एक दिन एकदा भगिनी तस्याद, एक दिनको कुरा हो, भगिनी मतलब धुन्दुलीकी बहिनी, तस्याद गृहम स्वयच्छता आगता। कतै कतै आजकल भनेको सुन्ने गरिन्छ, बहिनीको घरमा गएर समस्या सुनाई भनेर। तर भागवतमा यहाँ एकता भगिनी तस्याद गृहम स्वेच्छा आगता भनेको छ, एक समय एक दिनको कुरा हो, उसकी बहिनी तस्या गृह तस्याद गृहम त्यो धुन्दुलीको घरमा आई, स्वेच्छा आगता आई, स्वेच्छाले आफ्ना इच्छाले आई, यस्तो कुनै योजना बनाएर आकी होइन, धुन्दुलीको घरमा धुन्दुलीकी बहिनी स्वेच्छाले आफ्नै इच्छाले, कुनै योजना बनेको होइन, अथवा पहिल्यै सरसल्लाह भएर पनि होइन, बस एक दिन यसै आइदिई, आफै आई स्वेच्छाले आफ्नै इच्छाले आई, अनि जसै बहिनीलाई देखि त्यो धुन्दुलीले बडो भारी मन लिएर, अब त अब महिना बित्दै जाँदैछ पेट अलि ठुलो हुँदै गएन भने त आत्मादेवले पनि सोध्छन् नि त फेरि, होइन फल त खाइस पेट त बढेन नि, गर्व यस्तो पेट बढ्दै जानु पर्यो, पेट त बढेन नि, सोच्छन् नि आत्मादेवले पनि। यस कारण तदग्रे कथितम सर्वम चिन्तयम महति हिमे, बडो कष्ट साध्य भएर एकदम त्यो चिन्तै चिन्ताले आतुर भएर तदग्रे कथितम सर्व, धुन्दुलीले आफ्नो बहिनीका अगाडि सारा वृत्तान्त सुनाएर भने मेरो बडो चिन्ता हुँदैछ यही दुःखैकै कारण, दुर्बला तेन दुखेन या नुजे करवाणी किम, म त दिन दिन दुब्ली हुन लागिसकेँ त्यो चिन्ता गर्दा गर्दा गर्दा, यही चिन्ताले सताइ सताइ सताइकन मेरो यौवनता पनि हराउँदैछ, तरुणता म तरुण स्थिति अवस्थाबाट वृद्ध जस्तो हुन लागिसकेँ, बडो दुर्बल हुन लागि, शरीरमा शक्ति नै हुन छाडिसक्यो दिनभर सोच्दा सोच्दा, फल खाइ भनिसकेँ खाएको छैन, अब खाइस अनि किन पेट बढेन भनेर सोध्लान्, महिना बित्दै जाँदैछ के गर्ने के गर्ने, फल त्यहीँ राखेको छु अहिलेसम्म कुहिया पनि छैन, कुहिएर पनि जाँदो रहन्छ फल पनि, महिना भइसक्यो, यस प्रकार हे बहिनी हे बहिनी म के गरौँ, के उपाय लगाऊँ, कसरी यो चिन्ताबाट उन्मुक्ति प्राप्त गरौँ, तर गर्भधारण त म गर्दै गर्दैन, त्यो फल त खाँदै खान्न। यस प्रकार भने पछाडि त्यो बहिनी, मेरो पेटमा बच्चा छ, प्रसव भए पछाडि बालक ल्याएर म तिमीलाई दिन्छु, तबसम्म गर्भवती समान घरमा गुप्त रूपले रहनु, बाहिरतिर डुल्न घुम्न नजानु, यसो पेटमा कपडा सपडा बाँध्नु, अलिक पेट ठुलो भइरहेछ गरिरहेछ, अनि त्यस पछाडि मेरो पतिलाई केही धन दिनु, बालक हामी ल्याएर दिन्छौँ। यहाँ धनका लागि बच्चाको किनबेच सुरु भयो, मेरो पतिलाई केही धन दिए पछाडि पति पनि चुप लाग्छन्, म ल्याएर दिन्छु मेरो सन्तान, चाहिए फेरि जन्माउला हामी। यस प्रकार र कसैले मलाई सोधे भनेदेखि, खोइ तेरो छोरो त गर्भिणी थिइस्, छोरो खोइ भनेर सोधे भने, बच्चा खोइ भनेर सोधे भने, षण्मासीको मृत्यु बालमा मेरो त मरेको बच्चा जन्मियो त्यही भएर हामीले गाडिदिउँ भनौँला, फालिदिउँ भनौँला, मरेको बच्चा जन्मियो भनौँला, षण्मासीको मृत्यु भएला, यति लोको वदिष्यति, लोकलाई त्यही भनिदिउँला हामी, हाम्रो बच्चा त मरेको बच्चा जन्मियो यसकारण हामीले फालिदिउँ भनौँला, तर बच्चा ल्याएर तिमीलाई दिउँला, तम्बालम पोषयिष्यामि नित्यम आगत्य ते गृहे फल फलमर्पय ध्यान वै त्वं परिचार्थं तु सम्प्रातम्। अनि त्यो बालकलाई मेरो बच्चा मरो भनौँ ल, त्यस पछाडि त तिम्रो यहाँ तिम्रो छोरालाई पालन पोषण गर्न भनेर म दिनै पछि आउने गर्छु र त्यो दुध खुवाउने गर्ने गर्छु, तर यो फल कत्तिको सही हो, यो फलका कारण साँच्चै बच्चा हुने हो कि होइन, यो परीक्षा गर्नका लागि यो फललाई चाहिँ लगेर गाईलाई खुवाइदिउँ, गाईलाई खुवाएपछि थाहा हुन्छ गाईले बच्चा जन्मायो भनेदेखि फल ठिक रहेछ, नभएदेखि त्यसै ढाँटेछन् भन्ने थाहा हुन्छ,
यस प्रकार ब्राह्मणले तत्तत् आचरितम् सर्वम् तथैव स्त्री स्वभावतः, स्त्री स्वभाववश कौतूहलतावश साँच्चै हो चेक गरौँ न त, यति विचार गरेर जो जो बहिनीले भनी त्यही त्यही काम गर्न लागे। जसरी जसरी बहिनीले सिकाउँथे त्यसै गरी उसले सारा कार्यहरू गर्न लागे। बहिनीले यसो पेटमा कपडा सपडा राखेर रा, बाँड्दै गर्नु, पेट अलि यसो बढेको छ गर्दै गर्नु, घरमा अलि गुप्त रूपमा रहने गर्नु, बाहिरतिर घुम्न नजानु, किन बाहिरतिर घुम्न जाँदा त थाहा हुनसक्छ, पोल खोल्न सक्छ, भेद बुझ्न सक्छन्, जान्न सक्छन् व्यक्तिले। घरमै बसिराख्यो भने आखिर घर आँ त त्यही आत्मदेव मात्र, आत्मदेवले के नै थाहा पाउने न, म त गर्भिणी छु मलाई गाह्रो छ भने पछाडि बिचारा सेवा गर्छन्, तिमी सेवा स्वीकार गर्ने बस्ने। यस प्रकार समयअनुसार त्यो स्त्रीको धुन्दुलीकी बहिनीको छोरो भयो अनि चुपचाप धुन्दुलीलाई ल्याएर दिए र आत्मदेवलाई सूचना दिए, सुखपूर्वक बालक भयो, यस प्रकार आत्मदेव पुत्र भयो, मेरो छोरो भयो, यस्तो सुनेर बडो आनन्द भयो। छोराको जात कर्म आदि संस्कार गरे, ब्राह्मणहरूलाई अनेक दान दिए, द्वारमा चाहिँ सारा व्यक्तिहरूलाई बोलाएर गाउन बजाउन नाचगान आदि सबै थोक गर्न लागे, अनेक प्रकारका माङ्गलिक कृत्यहरू हुन लागे। अनि धुन्दुली के भन्छ त भन्दा, मेरो स्तनमा दुध आएन, गाईको दुध मात्र खुवाएर कसरी पालौँ, यो कथम पुष्णामि बालकम, निर्दुग्धा म त निर्दुग्ध भइहालेँ, मेरो त स्तनमा दुध नै आउँदैन, यसलाई कसरी पाल्ने होला, मेरी बहिनीको गर्भ खेर गयो रे, बच्चा मरेको जन्मियो रे, दुध आइराखेको छ, स्तनपान गराउन मेरो बहिनीलाई बोलाउने हो कि। आत्मदेव विचार त्यो वृद्ध अवस्थामा कत्रो मेहनत गरेर जन्मेको सन्तान, कत्रो भवितव्यले जन्मेको सन्तान, कत्रा कर्ता कठोर श्रम गरेर प्राप्त गरेको सन्तान, त्यही सन्तान प्राप्त भएन र भनेर आत्महत्या गर्न समेत तयार भएका ती आत्मदेव ब्राह्मण, जसै सुने आफ्नी पत्नी निर्दुग्धा भइन्, दुध आएन, कथम पुष्णामि बालकम, कसरी बालकलाई पालम, मैले सुनेको मत्व स्वच्छ प्रसुताया मृतो बालस्तु वर्तते तामा कार्यगृह रक्ष सा तेर्वहम पोषयिष्यति, मैले सुनेको मेरो बहिनीको मृत सन्तान जन्मियो रे, सन्तान मृत भएर जन्मियो, यसकारण मेरी बहिनीलाई बोलाऊ, मेरी बहिनीको स्तनपान गरेर यो बालक हुर्किनेछ। आत्मदेव ब्राह्मण तुरन्त तयार भए, बहिनीलाई लिएर आए, त्यो धुन्दुलीको बहिनीलाई लिएर आए, अनि यो बच्चाको पालन पोषण गर्नका लागि, पुत्र रक्षाका लागि आत्मदेवले जसरी जसरी धुन्दुका धुन्दुलीले भन्थे त्यही त्यही कार्य गर्न लागे। न्वारानको दिन आयो, बच्चाको नामाकरण संस्कार गर्नु पर्यो, आत्मदेव ब्राह्मणले सबै शास्त्र आदि पल्टाएर योग्य नाम चयन गरे आत्मदेवले। धुन्दुली के भन्छ भने, अति भक्ति चोरी लक्षण भनेको छ शास्त्रमा, जसले अतिशय चिप्लो घस्नी अतिशय अहो भनेर देखावटी गर्न खोज्छन् तिनको लक्षण चाहिँ चोरीको हुन्छ अरे। यहाँ धुन्दुली पनि के भन्छ भन्दा, नौ नौ महिनासम्म गर्भमा राख्ने म, यत्रो कष्ट सहने म, प्रसव पीडा सहने म, सारा प्रसव पीडा सहेर नौ नौ महिना गर्भमा राखेर गरेर जन्माउने म, अनि नाम चाहिँ तपाईँले हेर्ने, म धुन्दुलीको सन्तान धुन्दुकारी नाम राख्नुपर्छ। विचार ती आत्मवेत्ता ब्राह्मण आत्मदेवले के नाम सोचेका थिए, पत्नीका अगाडि केही जोर चलेन, नौ नौ महिना पेटमा राख्नुपर्ने मैले, प्रसव पीडा सहनुपर्ने मैले, के गर्नुभयो तपाईँले यो सन्तानका लागि, सन्तले फल्दे ल्याउनु भयो, ल खाऊ है भन्नुभयो, त्यो खानेदेखि लिएर आज जन्माउनेसम्म हुर्काउने बढाउनेसम्म मैलै गर्दैछु, अनि यसको नाम चाहिँ तपाईँले चाहेअनुसार हुनुपर्ने, नाम धुन्दुलीको छोराको नाम धुन्दुकारी राख्नुपर्छ। यस प्रकार नाम धुन्दुकारी राखे। आजकल समाजमा झन्डै झन्डै यस्तो ट्रेन्ड आउँदैछ, यो पनि बाह्र आमाको नामको अक्षर मिलाएर नाम राख्ने रे, अर्थ वर्थ केही केही बुझिन्न, के नाम राखेको भन्ने थाहा छैन, होइन नाम त ज्योतिषले ग्रह नक्षत्र विचार गरेर नाम राखिदिने होला नि, बाको अगाडिको नामको अगाडिको अक्षर, आमाको चाहिँ नामको अगाडिको अक्षर मिलाएर सन्तानको नाम राख्ने, होइन के अर्थ आउने भयो नि ठिकै थियो,
अनि यसको अर्थ के हो भन नि यसको अर्थ खासै छैन यो चाहिँ मेरो र मेरी धर्मपत्नीको नामको अगाडि अगाडिको अक्षर छोडेर भने अब जन्मिन साथ पहिलो पटक दिनुपर्ने नाम नै अनर्थ दिइसक्यौँ अर्थ नवर्थको दिइसक्यौँ विचारको जीवनलाई बेअर्थको बनाउन त्यो एघारौँ दिनबाटै सुरु भइसक्यो एघारौँ दिनबाटै जीव जगतमा आउन पाएको छैन जीवनलाई निरर्थक बनाउने काम सुरु भइसक्यो अब निरर्थक बनाउने काम सुरु भइसक्यो नामदेखि नै भइसक्यो निरर्थक बनाउने काम ए त्यहाँदेखि जीवनको अर्थ दिने हिसाबले नाम दिए पो होइन सुरु नै त्यहीँबाट भइसक्यो जीवनको नामै निरर्थक जीवन निरर्थक बनाउने प्रक्रिया त्यहीँबाट सुरु भइसक्यो यहाँ यो बच्चाको पनि जीवन निरर्थक बनाउने त्यो कुटिल धुन्दुलीले मेरो नाम समान मेरो बच्चाको नाम हुनुपर्छ छोराको नाम हुनुपर्छ भनेर धुन्दुकारी जुन दिनबाट राखिदिए त्यही दिनबाट त्यसको प्रवृत्ति तय भइसक्यो अब नाम बोलाउँदै गर्दा पनि हृदय प्रसन्न होस् गाली गर्नु पनि कस्तो धुन्दुकारी जन्मेछ भनेर गाली गर्नुपर्ने नाम हामी यी साना साना कुराहरूमा एकदम ध्यान दिने गर्दैनौँ गर्भमा शिशु रहँदाको आचरण व्यवहार आदिमा ध्यान दिने गर्दैनौँ जन्मे पछाडि नाम राख्दा ध्यान दिने गर्दैनौँ धेरै यस्ता विषयहरू छन् जुन हामीले सामान्य सोचेर छोड्दिने गर्छौँ तर त्यसको जीवनमा गहिरो प्रभाव पर्छ र जीवनको मार्ग कोर्ने गोरेटोलाई सहज बनाउने तत्त्वहरू हुने हामी यस्ता कुराहरूमा आजकल फिटिक्कै ख्याल गर्दैनौँ हामी आजकल सगरमाथा चढ्ने उद्देश्य चाहिँ राख्छौँ तर सगरमाथा चढ्दै गर्दा खुट्टामा चाहिँ जुत्ता लाउनुपर्छ शरीरमा तातो लुगा लगाउनुपर्छ भन्ने कुराहरूमा ध्यान दिन छोड्यौँ अनि कसरी त्यो सगरमाथाको चुचुरोमा पुगिन्छ जीवनमा सन्तानलाई हामी बडो महान व्यक्ति बनाउने महामानव बनाउने उद्देश्य राख्छौँ तर साना साना कुराहरू गौड गौड कुराहरू हामी एकदम वास्ता गर्दैनौँ विचारै गर्दैनौँ ध्यानै दिँदैनौँ अनि भन्ने गर्छौँ जाबा यस्ता साना झिना मसिना कुरामा अल्झेर हुन्छ भक्त भागवतहरू बिर्सिन के हुँदैन भने आँखाले देख्न नसकिने कोशिकाहरू मिलेर यत्रो ठुलो शरीर बन्ने हो अनि त्यो आँखाले देख्नै नसकिने एउटा काहीँ कोषमा कुनै प्रकारको समस्या आउँदा यत्रो शरीर हलचल गर्न नसक्ने अवस्था आउँछ साना साना झिना मसिना कुराले नै ठुला ठुला प्रभाव पार्ने हो यस कारण यी देख्दा झिना मसिना कुरा अब नामका कुरामा अब बच्चा पेटा हुँदा के हेर्योका कुरामा के खायोका कुरामा नाम के राख्योको कुरामा अल्झेर यस्ता झिना मसिना कुरामा समय खेर फाल्ने यत्रो रकेट साइन्सको जमानामा मान्छे मङ्गल ग्रहमा पुगे तपाईँ चाहिँ नाममै अड्डिनु भएको छ तर त्यही मङ्गल ग्रहमा पुग्ने यानका पनि नाम चाहिँ नामाकरण गर्नका लागि वैज्ञानिकहरूको छुट्टै टोली खडा गरेर नाम जुराउने गर्छन् एपोलो 11 एपोलो 14 स्पुटनिक ती चाहिँ विशेष व्यक्तिहरूको समूहले जुराएको नाम हो नामको प्रभाव नामै नराखी पठाए नि हुन्थ्यो नि त त्यो रकेटलाई प्रभाव रहन्छ त्यसको हजुरहरूलाई बडो यो अब सामान्यतया वैदिक सनातन संस्कृतिलाई अन्धविश्वासी भन्ने लागेका व्यक्तिहरू जसले नासामा चाहिँ देवताहरू नै बास गर्छन् भन्ठान्छन् तिनका लागि बडो आश्चर्य लाग्न सक्छ नासाकै कोही प्रोमिनेन्ट त्यहाँका वैज्ञानिकले एपोलो 11, 12, 13 लन्च पछाडि त्यो चन्द्रयान मङ्गलयान आदिको नाम फेरिएर
अर्को कुनै नामबाट रकेट लन्च गरियो जुन सफल भएन मिसन, अनि त्यहाँका एकदम प्रखर प्रकाण्ड विद्वान वैज्ञानिकहरूले अपोलो 16 भनेर अर्को रकेट लन्च गरे, नाम चाहिँ त्यही फाप्दो रहेछ हामीलाई भनेर, त्यो हो होइन त्यसलाई छेउमा राखौँ। मुख्य कुरा हामीले हाम्रो संस्कार र संस्कृतिलाई अन्धविश्वास भनेर ती पश्चिमाहरूको गोराहरूको अनुकरण गर्दै गर्दा बिचरा तिनको पनि अन्धविश्वास त हामीभन्दा कम छैन, यदि नामकै कारण अन्धविश्वासी मान्ने हो भने हाम्रोभन्दा कम त तिनको कहाँ छ। रकेटको नाम अपोलो नै राख्यो भनेदेखि चाहिँ मिसन सक्सेस हुँदो रहेछ भनेर फेरि सेकेन्ड फेजमा गरेको नाम चाहिँ अपोलो नै राखेका छन्। त्यस पछाडि जतिचोटि चन्द्रमामा रिसर्च गर्न यानहरू पठाइयो अपोलो 14, 15, 16 हुँदै गयो भने यी प्रभावका विषयहरू नामदेखि लिएर साना साना कुरा हुने, यसमा कुनै त्यस्तो ठुलो एकदम अब यो नामकै बारेमा बुझ्नका लागि अब फेरि रकेट साइन्स नै बुझ्नुपर्छ भन्ने छैन, तर साना साना कुराले प्रभाव धेरै ठुलो पार्छ। र जति पनि संसारमा ऊर्जा छ नाम आदि उच्चारण गर्दै गर्दाखेरि त्यसबाट एउटा ऊर्जा उत्पन्न हुन्छ। कहिले याद गरेका छौँ कसैको भाषण सुन्दै जिउ सिरिङ भएर आउँछ, केही गरम गरम अहिले केही उत्पाद गरिहालौँ जस्तो हुन्छ, कसैका कुरा सुन्दै गर्दा बडो भावनामा भएर एकदम विरह लागेर आउँछ, आँखाबाट यसै आँसु झर्न लाग्छन्, शब्दै त हुन्, आएर कसैले घोचेको त होइन रुवाउनका लागि, तर शब्दै सुनेर विरह लाग्छ आँखाबाट आँसु झर्न लाग्छ, अनि शब्दै सुनेर जोस यसरी आउँछ आङ सिरिङ गर्छ, ए हो त नि अँ केही गर्नै पर्छ भनेर अहिले उठिहालौँ काटिहालौँ मारिहालौँ दौडिहालौँ केही गरिहालौँ जस्तो हुन्छ, अनि कसैका वचन सुन्दै गर्दा सुन्दैदेखि रिस उठ्न लाग्छन् फेरि यो बोलिरहेछ भनेर, आखिर शब्द त तिनै हुन् नि, प्रभाव शब्दको। यसकारण अब नामाकरणको कुरो नाम धुन्धुकारी भनेर राखे, मेरो नामबाट नाम हुनुपर्छ, अनि जस हिसाबको नाम छ त्यही हिसाबको आचरण पनि हुँदै जाँदो रहेछ, किन धेरैले जस्तो कसैलाई व्यक्तिगत रूपमा व्यक्ति स्वस्थ छैन तर सबै सारा संसारले ए स्वस्थ मनस्थिति भनेर बोलाउने हो भने मान्छे बिचारा साँच्चै कन्भिन्स भएर आफै स्वस्थ हुन लाग्छ, हो कि के हो भनेर, के कारणले केही निर्णय लिनु अगाडि चारचोटि सोच्न लाग्छ मान्छेले, अत त्यसै स्वस्थ भइहाल्यो नि अब। यसकारण त्यो शब्दका प्रभाव नाम राख्दै गर्दाखेरिका प्रभाव जीवनमा गहिरो पर्ने गर्छ, निकै गहिरो हुने गर्छ, विचारणीय कुरो छ, सानो कुरो हो तर जीवनमा गहिरो प्रभाव राख्छ, धुन्धुकारी नाम राखे। र यता त्रिमासे निर्गते चाथ साधेनु सुशुबेर भकम सर्वाङ्ग सुन्दरम दिव्यम निर्मलम कनक प्रभम, 3 महिना पश्चात धुन्धुकारी जन्मेको 3 महिना पश्चात गाईले एउटा सर्वाङ्ग सुन्दर मनुष्य बच्चा जन्मायो, दिव्य निर्मल र सुनको समान वर्ण भएको पहेँलो एकदम कान्तिले युक्त, यस्तो दिव्य स्वभावको स्वरूपको बालक जन्म्यो, दृष्ट्वा प्रसन्नो विप्रस्तु संस्कारान् स्वयमाददे, ब्राह्मण देवतालाई बडो आनन्द भयो र स्वयं आफैले त्यो गाईको छोराको, गाईको छोरो अरू बेला भा भयो गोरु हुन्थे, गाईको छोरो जन्मेपछि त्यसलाई गोरु भनियो, यहाँ त्यो मानव स्वरूपको बच्चा जन्मेको देखे पछाडि आफैले संस्कार आदि गरे, जात कर्म आदि संस्कार गरे, यो संसारले सबैजना बडो आश्चर्य भए कि त्यो बालकलाई देख्नका लागि सारा गाउँ सहरबाट मान्छेहरू भेला हुन लागे, जम्मा हुन लागे र के भन्छन् भन्दा भाग्यो दयो धुना जात आत्मदेवस्य पश्यत धन्वा बाल प्रसुतस्तु देवरूपीति कौतुकम्, हो बडो आश्चर्यको कुरा आत्मादेवको भाग्य कसरी उदय भयो, अब आत्मादेवको भाग्य आश्चर्यको कुरो
आत्मा देव का घर में पालिएको गाईले पनि दिव्य रूप बालक उत्पन्न गर्न लागे। यो त बडो आश्चर्यको कुरो छ। यस प्रकार दैव योगले यो गुप्त रहस्य अब कसैलाई पनि थाहा छैन भएको के हो भन्ने। वास्तवमा यो जो गाईको सन्तान जन्मियो यो सन्तान हुनुपर्ने थियो आत्मादेवको, तर अब कसैलाई यो सत्यता थाहा छैन, यो रहस्य कसैलाई थाहा छैन। र यता आत्मादेवले गोकर्णम तु सुतम दृष्ट्वा गोकर्णम नाम चाकरोत्, त्यो बालकको सर्वाङ्ग सारा स्वरूप मानवको हुँदै गर्दाखेरि पनि दुईटा कान चाहिँ गाईका जस्ता थिए, गोकर्ण गाईका जस्ता कान थिए, यसकारण गोकर्णम नाम चाकरोत्, त्यो नाम गोकर्ण भनेर आत्मादेवले राखिदिए। आफूले नाम राख्न पाए, संस्कार पनि आफैले गर्न पाए, अब यहाँ त धुन्दली आएर मेरो सन्तान भन्न नि मिलेन, गाईको सन्तान। त्यही भएर गोकर्णले आफ्ना ढङ्गले सबै जति पनि गर्नुपर्ने संस्कारहरू छन् गरे, नामाकरण गरिदिए र नामाकरणमा गोकर्णम नाम चाकरोत्, गोकर्ण नाम गरे, गोकर्ण नामाकरण गरिदिए, जसको यी गोकर्ण नाम गरेका बालकको के थियो त भन्दा कान चाहिँ गाईको जस्तो थियो, सबै स्वरूप मानवको जस्तो थियो, बडो दिव्य स्वरूप थियो, बडो कान्तिले युक्त, बडो तेजले युक्त, तर यो कान चाहिँ गाईको जस्तो भएका कारण गोकर्ण भनेर नामकरण गरियो। भगवान् नरसिंहदेवको अहितुकी कृपा, भगवान् नरसिंहदेवकै प्रसन्नता हेतु र भगवान् नरसिंहदेवकै कृपा कारण भगवान् श्री नरसिंहदेवको त्यो दिव्य मन्दिर बिल्कुल शून्यको स्थितिबाट हामी भगवान् नरसिंहदेवको कृपाले त्यो नरसिंहधाम पुग्दै गर्दा धामसम्म पुग्ने हिँडेर जाने गोरेटो बाटोलाई पनि कुरो पन्साउँदै हिँड्नु पर्थ्यो, धोती यति घुँडामाथि उठाएर नरसिंहधामसम्म पुग्दै गर्दा त्यो घुँडासम्म उठाएको धोतीमा पनि धोतीको फेरो जति सबै कुरो लागेर अर्को आधी घन्टा कुरो टिप्नु पर्थ्यो। त्यो स्थितिबाट आज करिब 5.5 करोड 6 करोड झन्डै झन्डै 6 करोड पुग्न लागिसक्यो। 6 करोडको लागतमा मन्दिर निर्माण आदि उदि कार्य भइसकेको छ। हाम्रो समग्र योजना अनुसार गर्नुपर्ने कार्यहरू धेरै छन्, तर पनि जो मुख्य मूल भगवानको भगवान् नरसिंहदेवको मन्दिर हो त्यो मन्दिर निर्माण हुँदैछ। निर्माण गरेर पुर्याउनु पर्ने यो स्थितिमा जुन हजुरहरूले टेलिभिजनको स्क्रिनमा देखिराख्नु भएको छ, यो स्थितिमा पुर्याउनका लागि अझ धेरै काम गर्न बाँकी छ। काठका ती आँखी झ्यालदेखि टुँडालसम्मका कार्यहरू गर्न बाँकी छ, झ्याल ढोका आदि सबै थोक कुन्न बाँकी छ। काठको जुहो करिब करिब गरिसकियो, तर अब त्यसलाई कुन्ने काम बाँकी छ, त्यसलाई ढाँचामा पुर्याउने काम बाँकी छ, र त्यसलाई जस्तो हुनुपर्ने त्यस्तो बनाउनु पर्ने बनाउनका लागि जो कुँदाईदेखि लिएर सबै कार्यहरू गर्न बाँकी छ। बुढी गण्डकी र नेत्रावतीको दिव्य सङ्गम स्थल, जो गण्डकी भगवान् श्री हरिसँग सम्बन्धित, नेत्रावती जो भगवान् शङ्करसँग सम्बन्धित, हरि र हरको सङ्गम स्थल, श्री नरसिंहधाम जो दुई नदीको सङ्गममा छ, त्यहाँ निर्माणाधीन, यसलाई निर्माणाधीन भन्दा पनि म पुनर्निर्माणाधीन भन्ने गर्छु, पुनर्निर्माण गर्दैछौँ भूकम्पले भत्काएका कारण, यो पुनर्निर्माणाधीन मन्दिर सम्पन्न गर्नका लागि हामी बार बार देव टेलिभिजन एवं विभिन्न सामाजिक सञ्जालका माध्यमबाट हजुरहरूका समक्षमा आइरहेका छौँ। अहिले पनि हाम्रो समग्र उद्देश्य, अवश्य पनि भागवत कथाको उद्देश्य सधैँ भगवानको प्रेमा भक्ति हृदयमा धारण गर्नु,
भागवत कथारूपी रस द्वारा त्यो प्रेमा भक्तिलाई सिंचित गर्नु र त्यसलाई पुष्ट गर्नु, त्यसलाई वर्धित गर्नु र भागवत प्राप्ति गर्नु नै हुने गर्छ, यसमा कुनै दुईमत छैन। तर भागवतका माध्यमबाट हृदयमा भक्तिको बीजलाई सिंचित गरेर भगवान् श्रीकृष्णचन्द्रलाई प्राप्ति गर्दै गर्दा भगवान् श्रीकृष्णचन्द्रको त्यो दिव्य लीलास्थली, भगवान् श्री नरसिंहदेवको त्यो दिव्य मन्दिर पुनर्निर्माण गर्नु पनि त भगवान्का प्रेमी भक्तहरूको कर्तव्य हो। यसकारण बार बार हामी हजुरहरू सामुन्यमा भगवान् नरसिंहदेवको यो मन्दिर पुनर्निर्माणार्थ विभिन्न अनुष्ठान र योजनाहरू सहित आउने गरेका छौँ। पुष एक गतेदेखि एघार गतेसम्म हामीले दिव्य भागवत कथाको अनुष्ठान आयोजना गर्दैछौँ, जसमा हजुरहरू सबैलाई प्रत्यक्ष रूपमा सहभागी हुने र कथा श्रवणको लाभ गर्ने सुअवसर छ। सबैलाई हार्दिक निमन्त्रणा छ। सँगै हामीले टेलिभिजनका स्क्रिनमा फोन नम्बर दिएका छौँ। यी नम्बरहरू विशेषतः दुईवटा कार्यका लागि हुन्। एउटा त भगवान् नरसिंहदेवको मन्दिर निर्माणका लागि हामी कसरी सहभागी हुन सक्छौँ र के सेवा गर्न सक्छौँ यस सम्बन्धमा जानकारी लिनका लागि हो भने, अर्को हामीले एक गतेदेखि एघार गतेसम्म गर्ने जुन कार्यक्रम छ दिव टेलिभिजनबाट प्रत्यक्ष प्रसारण रहनेछ, सत्य तथ्य टेलिभिजनबाट विशेष प्रसारण रहनेछ। जति पनि यो क्षेत्रका आमा समूहहरू, भजन समूह, नृत्य समूहहरू हुनुहुन्छ, उहाँहरू सबैले त्यो भक्तिमय अनुष्ठानमा भक्तिमय भजन आदि प्रस्तुत गरेर हामीले दिव टेलिभिजनका माध्यमबाट उहाँहरूलाई प्रत्यक्ष रूपमा हाम्रा श्रोताहरूसँग जोड्न सकौँ, यसका लागि भजन समूह, आमा समूह आदि जति समूहहरू छन् ती समूहहरूको नाम टिपाउनका लागि भनेर पनि हामीले फोन नम्बर दिएका छौँ। हजुरहरूले फोन गरेर आफ्नो आफ्नो समूहको नाम टिपाउन सक्नुहुन्छ र ती समूहबाट आएर आफ्नो प्रस्तुतिहरू दिन सक्नुहुन्छ, जसलाई हामीले देव टेलिभिजन र सत्य तथ्य टेलिभिजनबाट प्रसारण समेत गर्नेछौँ। समादरणीय भक्त भागवतहरू, श्रीमद् भागवत महापुराण जो अमल पुराण, कुनै प्रकारको यसमा मल छैन, मतलब त्याग्नुपर्ने विषय छैन, र यसको दिव्य महात्म्य, जुन महात्म्यमा हामी आत्मदेवको प्रसङ्ग श्रवण गर्दैछौँ, कसरी आत्मदेवका घरमा दुईटा पुत्रहरू भए, एउटा धुन्दुलीकी बहिनीको पुत्र छोरो, आत्मदेवले आफ्नो सन्तान समान स्वीकारेर, आफ्नो सन्तानै हो भन्ने स्वीकार गरेर पालन पोषण गर्दैछन्, उता गाईको सन्तान जो भावीले आत्मदेवका लागि दिएको, जो ती सन्तको कृपाले आत्मदेवको सन्तानको रूपमा प्राप्त भएको, तर गाईको गर्भबाट जो भाग्यमै छैन त्यो जबरजस्ती गरेर पनि कहाँ पाइँदो रहेछ र भन्ने उदाहरण हो। बिचरा आत्मदेवको सात जन्मसम्म तिम्रा भाग्यमा सन्तान सुख छँदै छैन आत्मदेव भन्दै गर्दा, होइन मलाई बलपूर्वक भयो नि सन्तान चाहियो भन्थे, आखिरमा आफ्नो सन्तान त यिनको भएन, एउटा जो सन्तले कृपा गरेर सन्तान दिएको लगेर गाईलाई खुवाए, गाईको सन्तान भयो, अर्को जो आफ्नो सन्तान भनेर पालेको छ त्यो अर्काकै सन्तान ल्याएर पालेका छन्। र केही समय पश्चात विस्तार, अब समय कालक्रम बढ्दै गयो, समयअनुसार अब दुइटै बालकहरू बढ्दै गए, हुर्किँदै भए, दुइटै जवान हुँदै गरे, तिनमा गोकर्ण पण्डितो ज्ञानी, गोकर्ण नाम गरेका जो गाईका सन्तान भए बडो पण्डित भए ज्ञानी भए, यता धुन्दुकारी महाखल भएर निस्क्यो, धुन्दुकारी बडो दुष्ट भएर निस्क्यो, दुष्टताको कुनै सीमा छैन, स्नान शौच क्रियाहीन, स्नान के हो शौच के हो, अब यो त परको कुरा भयो, आजकल करिब करिब अब स्नान शौच भन्ने कुरा त कलियुगमा अब धुन्दुकारी भनौँ भने रिसाउँछन्, तर स्नान र शौच नगर्नेलाई, शौच क्रिया स्नान क्रिया नगर्नेलाई धुन्दुकारी भनियो भनेदेखि त धुन्दुकारी मात्र छन् समाजमा। अब हुँदाहुँदा दीर्घ शङ्का पश्चात कागजले पुस्छन्, धुनी गर्ने कुरै छोडौँ, नआउने गर्ने त कुरै छोडौँ, संस्कार चाहिँ हाम्रो के हो, लघु शङ्का दीर्घ शङ्का पश्चात पुरै स्नान गर्नुपर्ने, लगाएको वस्त्र धुनुपर्ने, कागज सागजले पुछेर टार्न लागिसके, अब
कुरा गरेर के साथी स्नान शौचक्रिया स्नान शौचक्रिया हिनो हिन न स्नान गर्नु छ न शौच आदि क्रिया छ दुर्भक्षी क्रोधवर्धित दुर्भक्षी अब स्नान शौच आदि जो ब्राह्मणचित कर्म हुनुपर्ने त्यो ब्राह्मणचित आचरणको त नाम निशाना पनि थिएन ना।